यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता कर्ण थापा हुन्छ। कर्ण थापाजी, हजुर, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँको पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले किन संसद अवरोध गरिरहेछ, के कारणले? जनतालाई बताउनुहोस् त। अहिले बेमौसमको बाजा बजाइरहेछ, प्रधानमन्त्री राजीनामा दिनुपर्छ भनिरहेछ, आधार के हो? प्रधानमन्त्रीको मर्यादामा त्यसको जुन सम्मान छ, त्यसको जुन दायित्व छ, कर्तव्य छ, त्यसमा नरहेर खालि पदी हिसाबले मात्रै प्रधानमन्त्री हुने भनेपछि त्यो सन्दर्भविहीन, कामविहीन, आफ्नो दायित्व र कर्तव्य पुरा नगर्ने प्रधानमन्त्रीको के आवश्यकता पर्यो? त्यस कारणले राजीनामा दिनुपर्छ भन्ने एमालेको माग हो। होइन, प्रधानमन्त्रीले भन्नुभएको छ राजीनामा दिनुपर्ने कुनै आधार छैन, सत्तारूढ गठबन्धनले त्यही भनिरहेछ, एमाले हतार गर्यो राजीनामा मागेर, एमाले फस्यो भनेर राजेन्द्र पाण्डेले हिजो बताउनु भयो। होइन, कसले के भन्यो भन्ने प्रकारको कुरा होइन। प्रधानमन्त्री आफै नेपाली जनताको मतबाट, समर्थनबाट, विश्वासबाट नेपालमा प्रधानमन्त्री हुन्छ, नेपालको राजनीति चल्छ, हामी हाम्रा विवेकले चल्छौँ भन्ने प्रकारको कुरा छोडेर विदेशीहरूले, विदेशीहरूको योजनामा अरू शक्ति राष्ट्रहरूले नेपालमा प्रधानमन्त्री बनाउँछन्, नेपालको राजनीति चल्छ भनेर प्रधानमन्त्री स्वयं भन्नुहुन्छ भने, अनि त्यसो भए, अनि त्यही कुरा सत्य हो त? जनतामा भरोसा नभएको, विश्वास नभएको, आफैमा भरोसा र विश्वास नभएको प्रधानमन्त्री भयो भने त्यो प्रधानमन्त्री के का लागि? पद मात्रै खानका लागि? हाम्रो देशमा छ नि अहिले धेरै समस्या छ, नेपाली भएर नेपालका समस्याहरूलाई समाधान गर्ने मानसिकता चाहियो नि, त्यो विश्वास चाहियो नि, त्यो आत्मविश्वास नभएको प्रधानमन्त्री, अरूले बनाइदिएको, अरूले सजाइदिएको, अरूको आशा र भरोसामा परेको प्रधानमन्त्रीले देशका समस्या समाधान गर्छु भनेर मान्छेले पजाउँछन्? अनि तपाईँहरूसँग विकल्प के छ मलाई बताउनुहोस् त। अब राजीनामा त प्रधानमन्त्री नदिने भन्नुभयो, होइन, राजीनामाले दिनुहुन्छ कि दिनुहुन्न भन्ने कुरा बेग्लै हो, त्यो नैतिक प्रश्न हो कि होइन तपाईँले आफैले भन्नुहोस् न। मलाई प्रधानमन्त्री बनाउनका निम्ति प्रीतम सिंह त एउटा उहाँले त्यो एकजना प्रतीकको रूपमा उहाँले भन्नुभयो, उहाँहरू त आफ्ना आत्मविश्वासमा, आफ्ना नीतिमा, आफ्ना विचारमा, त्यसमा अडेर जनताको भरोसा र विश्वासले हामी अगाडि बढ्छौँ भन्ने प्रकारको मानसिकता गुमाउनु भयो नि त उहाँले। र त्यसो भएपछि उहाँलाई के भन्ने त? अनि तपाईँले एकदम गजब भन्नुभयो, नेपालको एकदम स्वाभिमान कायम गर्नुभयो, नेपालीको एकदम इज्जत बढाउनु भयो भन्ने कि के भन्ने त प्रतिपक्षले? स्वाभाविक रूपमा त्यो तपाईँले त हाम्रो शिर निहुराउनु भयो, नेपालीको स्वाभिमान गिराउनु भयो, हाम्रो स्वतन्त्र अस्तित्वलाई समाप्त पार्नुभयो भन्नु पऱ्यो नि त। त्यही भने त भने अहिले त्यसो भए प्रधानमन्त्री राजीनामा नदिएसम्म तपाईँहरू ब्याक हुने सम्भावना छ कि छैन? ठ्याक्कै भन्छु, उहाँले दिनुपर्छ भनेर हामीले भन्यौँ। अब त्यो कुनै तिथि मिथि कायम गरेर यस्तो भएपछि यस्तो भनेर यो राजनीतिको कसम खाने कुरा हुँदैन क्या ऋषिजी? होइन, तर पनि प्रधानमन्त्री राजीनामा दिनु भयो, संसद चलाउनु पर्ला। होइन, यसमा कुनै यही हुन्छ, यो भएपछि हुन्छ, यो नभएपछि हुँदैन भनेर त्यो त्यस्तो प्रकारको चिजहरू राजनीतिमा गर्नु हुँदैन। एमाले गर्न खोजेको कुरा के हो भने, प्रधानमन्त्रीले, प्रधानमन्त्रीको जुन ओहदा छ, त्यसको जिम्मेवारी छ, त्यसको मान छ, सम्मान छ, त्यस्तो त्यो इज्जत र मान सम्मानलाई गुमाउने काम गर्नुभयो, भावनामा आएर गर्नुभयो, आवेगमा आएर गर्नुभयो, अथवा यथार्थ कुरा गर्नुभयो, त्यो कुरा भने त प्रधानमन्त्रीले जिम्मा लिनु पऱ्यो नि त। त्यो कुरा प्रधानमन्त्रीले भन्नुभएको छ, मैले स्पष्टीकरण दिन पाउनुपर्छ, संसद बोल्न पाउनुपर्छ, आज बोल्न दिने कि नदिने त? होइन, पाउन त उहाँले पाउनुपर्छ, ठिकै छ, तर उहाँले त्यसो हामीले के प्रधानमन्त्रीलाई त्यस्तो कुरा जे उहाँले अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्ति किन दिएको त? उहाँले नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन? त्यो कसरी तपाईँले भनिदिनुहोस् भनेर एमालेको दबाबले भने हो, अथवा कसैले त्यो कुरा उहाँलाई अराएको खटाएको हो? उहाँले किन भने त? जे कुरा थियो होला उहाँले भनेको त उहाँले हो नि त, उहाँले भनेको कुराको जिम्मेवारी तपाईँले लिनु पऱ्यो। त्यसको असर भनेको त सिङ्गै राजनीतिमा परेको छ नि त, राष्ट्रको स्वाभिमानमाथि प्रश्न उठ्यो नि, हाम्रो स्वतन्त्र अस्तित्वमाथि प्रश्न उठाउने काम प्रधानमन्त्रीले किन बोल्नुभयो? प्रधानमन्त्रीले भन्नुभएको छ, म आशय के हो भन्ने बारेमा, मेरो
अभिव्यक्तिको दृष्टिकोण अथवा भनियो भने प्रधानमन्त्रीले चाहिँ नि जुन किसिमको बनाई अगाडि सार्नु भएको थियो नि प्रीतम सिंहले नेपालमा बोल्नुभएको छ त्यो बोलेको कुरा जुन किसिमको तपाईँको भूमिका छ भनेर 15 वर्ष अगाडि प्रधानमन्त्री बोल्नको लागि भारत जानुहोस् म तपाईँलाई साथ दिन्छु भनेर भन्दाखेरि त्यसलाई तपाईँले गलत रूपमा बङ्ग्याउनु भयो रे। कुरा यसो हो कि ऋषिजी, अब हाम्रो देशको प्रधानमन्त्री प्रचण्ड कमरेड हिजो उहाँले जे जे गर्नुभयो अब त्यो गरेको कुरा राष्ट्रका निम्ति केही गर्छु म, देशका लागि केही गर्छु म, परिवर्तनका लागि गर्छु म, न्यायका लागि गर्छु भन्ने जे उहाँको हिजो आँट थियो नि उहाँले गलत बाटो समात्नुभयो। त्यो गलत बाटोबाट अगाडि बढ्नका निम्ति उहाँले हजारौँ शक्तिहरूसँग, कैयौँ शक्तिहरूसँग उहाँले गलत किसिमका सम्झौताहरू गर्नुभयो। देशकाहरूसँग गर्नुभयो, दरबारसँग पनि त गर्नुभयो नि, उहाँले भारतसँग पनि गर्नुभयो। अनि त्यो कुरा चाहिँ अहिले उहाँलाई एकदम गाह्रो भइराखेको छ। उहाँ चाहिँ त्यो कुनै अब उहाँ आफ्नो स्वतन्त्र अस्तित्वमा टिक्नै सक्नुहुन्न, जानै सक्नुहुन्न। उहाँले आफ्नो त्यो वास्तविक जो उहाँको विशेषताहरू त्यो उहाँले गुमाइसक्नु भएको छ, किनकि उहाँले त कतिसँग सम्झौता गरिसक्ने नि, गलत सम्झौता हिजो एउटासँग गरिरहेको छ, अर्कासँग गरिरहेको छ। त्यस कारणले गर्दाखेरि उहाँले आफ्नो स्वतन्त्र हैसियत गुमाउनु भएको छ। उहाँ त अरूको गोटीका रूपमा प्रयोग हुनु उहाँको त्यो नियति बनिसक्यो, स्थिति भनेको यो हो उहाँको। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि, ठिक छ आज संसद सुचारु हुनुपर्छ, प्रधानमन्त्री सम्बोधन गर्न पाउनुहुन्छ होइन, आफ्नो कुरा राख्न त पाउनुहुन्छ नि होइन, आफ्नो कुरा राख्न पाउनुपर्छ भन्ने कुरा चाहिँ त्यसलाई धेरै अन्यथा मान्न मिल्दैन। संसदमै राख्न पाउनु पऱ्यो, मैले प्रस्तुतिकरणतिर मैले पाउनु पऱ्यो, तपाईँले त प्रस्तुतिकरण त जहाँ दिए पनि भयो नि त, अन्तर्वार्ता दिएर दिनुभयो पनि भयो, अब कुनै टेलिभिजनमा आएर दिए पनि भयो, संसदमा पनि दिन पाउनुहुन्छ, पाउनुपर्छ। तर उहाँको यो एकपटकको कुरा होइन नि, त्यो त पटक पटकको कुरा हो नि। भारतसँग सुरुङ युद्ध गर्ने भन्ने पनि उहाँ नै हो, नेपालकै युवा युवतीहरूलाई नेपालमा सुरुङ खलाउनु उहाँले लगाएको होइन, अलिअलि त राजनीतिमा जवाबदेता र जिम्मेवारी त हुनु पऱ्यो। अनि त्यही इन्डियामै गएर नेपाली सेना र माओवादीको त्यो बेलाको लडाकु होइन, उहाँहरूले जनसेना भन्नुहुन्थ्यो, एकै ठाउँमा इन्डियामा भारतीयहरूले नै उनी प्रशिक्षकहरू भएर तालिम दिएका ती सबै त तथ्यहरू आएका छन् नि त, अनि अहिले मात्रै होइन, अनि एसडी मुनिले नेपालमा हामीले लोकतन्त्र ल्याउनका निम्ति अथवा माओवादीहरूलाई कसरी कसरी सहयोग गऱ्यौँ भन्ने प्रकारको कुरा उहाँले आफैले अभिव्यक्त गर्नुभएको छ, लेख्नु भएको छ, त्यो हामीले लेखिदिएको त होइन नि त। त्यसमा पनि उहाँको कुनै पनि जवाबदेता जिम्मेवारी हुँदैन। पटक पटक नेपाली जनतामाथि धोका हुने, अनि लोकतान्त्रिक मूल्य र मान्यतामाथि धोका हुने, अनि राष्ट्रको स्वाभिमान गिर्ने ढङ्गले उहाँले आफ्नो निजी स्वार्थका निम्ति सबै कामहरू गर्ने, अनि त्यसको प्रधानमन्त्री उहीँ हुने, त्यो नैतिक जिम्मेवारी उहाँले लिनु पऱ्यो नि। हाम्रो कुरा यो हो, हामीले विषय उठान गरिदिया हो, उहाँले राजीनामा गर्नुहुन्छ कि गर्नुहुन्न कि, यो कति दिनसम्म चल्छ, यो त टेक्निकल कुरा हो। संसद अवरोध गर्ने धेरै भयो क्या, अति भयो, मान्छेहरूको भनाइ के छ भन्दाखेरि संसद त अब संसदमा जनताका धेरै एजेन्डा छन्, छलफल गर्न दिनुपर्छ, अरू पनि छन्, अरू राजनीतिक दल पनि छन्, नेकपा एमाले पनि छ संसदमा, सरकार उहाँहरूले बनाएको भए पनि त्यहाँ सशक्त प्रतिपक्ष छ, यस्तो किसिमको हेर्नु पर्ला, यस्ता अभिव्यक्तिहरू दिनुहुन्न, राष्ट्रको स्वाभिमान गिर्ने गरी मैले बोल्नुहुन्न भन्ने कुरा त प्रधानमन्त्री त्यति जवाबदेही बन्नु पऱ्यो नि भने, अनि यो गर्यो भनेर चाहिँ नगरिकन गरेको चिज हो त। उहाँले भनिसकेपछि त्यसपछिको त्यो यो जनतालाई सचेत गराउनु परेन, देशको प्रधानमन्त्रीले राष्ट्रिय स्वाभिमान गिर्ने गरी हाम्रो आत्मसम्मानमा चोट पुग्ने गरी उहाँले बोल्नु भएको छ भन्ने कुरा चाहिँ अब यो त जनताले थाहा पाउनु पऱ्यो, जनता थाहा पाउँछ नि, मूल्याङ्कन गर्छन् नि त, विषय यो हो ऋषिजी। त्यसो भए अब जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि, तपाईँको पार्टी महासचिव शङ्कर पोखरेलको भनाइ के छ भन्दाखेरि, अब काङ्ग्रेस एमाले बिच सहकारी हुनैपर्छ, सरकार निर्माण गर्नैपर्छ, र काङ्ग्रेस एमाले आलो पालो गरेर जानुपर्छ, अब प्रचण्ड नेतृत्व सरकार ढाल्नुपर्छ भनेर उहाँले नयाँ प्रस्ताव गर्नुभएको छ। होइन, यो विषय उहाँले अहिले भन्नुभयो, मैले धेरै मिडियाहरूमा पहिले पनि बोलिसकेको विषय, देशलाई अगाडि बढाउने हो भने नेपालको अलिकति केही समय अगाडिको हामीले 46 सालभन्दा पछिको एउटा वस्तुनिष्ठ समीक्षा गरेर देश अगाडि बढाउने सन्दर्भमा मुख्य शक्तिहरू मिल्नु जरुरी छ।
यहाँ अहिले भइरहेको स्थिति के हो त भन्दाखेरि अहिलेका मुख्य शक्ति विचारले पनि जनसमर्थनले पनि या दार्शनिक हिसाबले पनि दुइटै हुन्। एउटाको प्रतित्व भनेको चाहिँ नेपाली काङ्ग्रेसले गर्छ, अर्को शक्तिको प्रतित्व नेकपा एमाले गर्छ। यी बिचकाहरूलाई यो च्याखे दाउँ हेरेर बस्ने शक्तिलाई अरूले प्रयोग गरिराखेका छन् र त्यसमा जवाबदेह र जिम्मेवारीका साथ अगाडि बढ्ने हो भने काङ्ग्रेसले सोचोस्। यो लोकतान्त्रिक व्यवस्थाको रक्षा, यसको उपलब्धिमा अगाडि लैजाने हो भने हामीले त्यसमा सोच्नुपर्छ। त्यो जरुरी छ, त्यो यो सत्ता हटाउने को भन्ने यो दृष्टिकोणबाट होइन, देशलाई अगाडि बढाउने हो। यो लोकतान्त्र जो परिपाटी छ, यो जुन प्रणाली छ, यो प्रणालीको रक्षा, त्यो प्रणालीको रक्षा के का लागि त भन्दाखेरि त्यो प्रणालीबाट जनताले उपलब्धि पाउनका निम्ति त्यो चाहिँ केन्द्रबिन्दुमा रहनु पर्यो। त्यसरी सोच्यो भने यी चाहिँ साना शक्तिहरूलाई अगाडि बढाउने र अस्थिरताका कारक यिनीहरू हुन् नि त। राजनीतिक स्थिरताका साथ अगाडि बढ्ने खालको यदि सोच बनाउने हो भने त्यसमा गम्भीरतापूर्वक सोचौँ, हेरौँ। अनेक पटक यस्तै भएको छैन, एकपटक मात्रै भएको हो र नेपालमा जब यो साना दलहरू पहिलेदेखि तपाईँ हेर्नुहोस् त 51 सालदेखि नै नेपाली काङ्ग्रेसको जब बहुमतको सरकार थियो, 51 सालमा मध्यावधि निर्वाचन भयो, कसैको सरकार नबन्ने स्थिति बन्यो। एमालेको जब त्यो लार्जेस्ट पार्टीको सरकार ढालिसकेपछि देशको अस्तित्व त्यहीँबाट सुरु भयो। यो लोकतान्त्रिक परिपाटीको माथिको हुर्मत त्यहीँबाट सुरु भयो। अनि यो चिजलाई त समीक्षा गर्नु पऱ्यो नि त, देश अगाडि बढाउने हो भने। अनि अनेक पटक त्यस्तै भएको छ, सूर्यबहादुर थापालाई समर्थन गरेर चाहिँ सूर्यबहादुर थापा प्रधानमन्त्री बने, एमाले समर्थन गरेपछि भगेन्द्र महाजनलाई प्रधानमन्त्री बनायो। त्यो बहुदलीय व्यवस्था आएको 5-7 वर्षको बिचैमा त्यो भएको छ। त्यो के कारणले भएको छ त भन्दाखेरि मुख्य दलहरूका बिचमा स्वस्थ प्रतिस्पर्धाको प्रणालीलाई तपाईँको आशय भनेको कङ्ग्रेस एमाले मिल्ने पर्छ हो? ठ्याक्कै भन्नु, सिधा भन्नु, सिधा उत्तर दिन्छु। एमाले मिलेर जानु राम्रो हुन्छ। के का निम्ति मैले भने नि त, के का निम्ति देश बनाउने कुरा हो भने मुख्य शक्तिका बिचमा प्रतिस्पर्धा पनि हुनु पऱ्यो, स्वस्थ हुनु पऱ्यो त्यो, र समझदारी पनि अगाडि बढ्नु पऱ्यो, तब न देश अगाडि बढ्छ। त्यो नगरिकन एउटाले एउटालाई उचाल्ने, अर्कोले अर्कोलाई उचाल्ने खालको स्थिति बन्यो भने देशका समस्याहरू त समाधान हुँदैन नि। यस्तै हुन्छ, कहिले कोही सरकारमा जाला, कहिले कोही सरकारमा जाला, कहिले कुनै पद पाउला। पद पाउनुसँग मतलब छैन नि त, परिणाम के हो त? परिणाम त केही पनि आउँदैन। त्यस कारणले गर्दाखेरि मुख्य राजनीतिक शक्तिहरू एकदम गम्भीरतापूर्वक सोच्नुपर्छ र देशलाई केन्द्रबिन्दुमा राखेर, देशको लोकतान्त्रिक व्यवस्थालाई केन्द्रबिन्दुमा राखेर, जनताका समस्याहरूलाई केन्द्रबिन्दुमा राखेर सोच्ने ढङ्गले अगाडि बढ्ने हो भने मुख्य राजनीतिक शक्ति मिल्नुपर्छ। थ्याङ्क यू सो मच कर्ण थापाजी, समय दिनुभयो नेपाली बसलाई। तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु, मकै धन्यवाद दिन चाहन्छु, मकै धन्यवाद।